कुरा के छ भन्दा नि जुन जनजातिको कुरा छ है जस्तै नै कतिपय राज्यको है जनजातिहरूले जनजाति मान्यता पायो हाम्रो गोर्खा समुदायले अहिलेसम्म पाउनु सकेको छैन हामीलाई दिएन भनेर आरोप लाउने थुप्रै छ अब कतिजनाले दिल्लीलाई आरोप लाउँछ दिन्छु भन्यो दिएन भनेर कतिले बङ्गाललाई आरोप लाउँछ खोइ बङ्गालले पनि त यो कुरालाई ठिकसँग चलाएन भनेर हेर्नुहोस् है म केन्द्रलाई पनि दोष दिँदिनँ म राज्यलाई पनि दोष दिँदिनँ किन भन्दा हामीले माग्नु चाहिँ माग्दैछौँ तर माग्दा आरजिआई अन्तर्गत जुन जुन क्राइटेरिया फुलफिल गर्नुपर्छ त्यो प्रकारले हामीले दस्तावेज दिएको छैनौँ हजुर र पहिलोचोटि यो माथि एउटा काम हुँदैछ मैले मेरै आफ्नो सुपरभिजनमा एउटा कमिटी बनाएको छु त्यो कमिटीले एउटा रिपोर्ट तयार गर्दैछ एन्थ्रोपोलोजिकल रिपोर्ट अब दुईवटा कुरा छ तपाईँले बुझ्नु दिल्लीले दिने पोलिटिकल इच्छा छ भने कुनै रिपोर्ट बेगर पनि दिनु सक्छ त्यो झट्टै दिँदा भयो होइन टेक्निकल्ली दिने हो भनेदेखि एन्थ्रोपोलोजिकल रिपोर्ट एउटा बनिँदैछ मैले राज्य सरकारलाई अस्ति विधानसभामा तपाईँले सुन्नुभयो होला मैले आग्रह गरेँ विधानसभामा कुरा राखेँ त्यो रिपोर्ट ल्याउँछु तपाईँहरूले अनुमोदन गरेर दिल्ली पठाइदिनुहोस् भनेको छु अनुमोदन गरेन भने राज्यको दोष त्यो रिपोर्ट राज्यले अनुमोदन गरेर पनि दिल्लीले दिएन भने चाहिँ त्यहाँदेखि दिल्ली सरकारको दोष तपाईँ भन्नुहुन्छ है जुन जनजातिको लागि सठिक जुन डकुमेन्टहरू पुगेको छैन भन्ने कुरा है यो अगाडि त तपाईँहरूले चुनावमा नि जित्नुभयो है त्यसमा त तपाईँहरूले सपिङ गर्नुभएको थियो नि योभन्दा अगाडि होइन चुनावमा म विधायक पदमा उठ्नुभन्दा पहिला चाहिँ डकुमेन्ट सब्मिट गरेर आउनुपर्छ आएर पो थाहा भएको यस्तो भएको छ भनेर आरजिआईमा गएर होइन तपाईँ एक समय कुनै पार्टीको एउटा स्टडी फोरमको एउटा शीर्षमा पार्टीको स्टडी फोरममा थिएँ गोर्खा जनमुक्ति मोर्चा गोर्खा जनमुक्ति मोर्चामा म केवल 11 महिना थिएँ कुनै पनि कमिटी यहाँ सरकार गोर्खा जनमुक्ति मोर्चाको सरकार हुँदा बिपी बजगाई त्यहाँ थिएन गोर्खा जनमुक्ति मोर्चालाई गाह्रो पर्दा मात्रै बिपी बजगाई आयो अनि कसरी विश्वस्त गराउन चाहनुहुन्छ अन्त यो जनजातिको कुरा चाहिँ मेरो काम गराइ हेरेर यदि जनतालाई विश्वास गर्न मन लाग्यो भने ठिकै छ मलाई विश्वास नगर्दा पनि म काम गर्न छोड्दिनँ हजुर हुन्छ यहाँ रेलिङमा आउनुभयो है स्वागत छ यहाँलाई है पहिले विशेष कुरा आउँदैछ अहिले यो जुन दसैँ पनि आइसक्यो है बोनसको कुरा कतिपय जग्गा 20% पनि पायो भन्दैछ कतिपय 10% तपाईँ पनि यसलाई यो कुरामा कुरा उठाइराख्नुभएको छ यसलाई कसरी लिनुहुन्छ यसलाई 2-3 प्रकारले हेर्नुपर्छ कि जहिले पनि बोनसकै बेलामा यस्तो समस्या हुन्छ अनि जुन ठाउँमा राजनेताहरू बेसी चिया बगानमा सरोकार राखेका छैनन् त्यो ठाउँमा 20% गरेर मालिकले दिइसकेको छ जहाँ बेसी नेताहरू चाहिँ हामी दिन्छौँ भनेर अगाडि बढेका छन् त्यही ठाउँमा चाहिँ बोनस पाएको छैन किनभने यहाँ कमिसनको लडाइँ छ पहाडबाट हामीले कमिसनको प्रथा फ्याँक्नु हो भने अब अलिक नयाँ प्रकारको राजनीतिको सूत्रपातको खाँचो छ विशेष नै एउटा कुरा के छ भने हालैमा है यो एउटा के चियापत्ती जुन चाहिँ बगानमा लिएर कसैले खुन छर्किने अनि कसैले शुद्धिकरण गर्ने काम पनि भइरहेछ जसमा त जनता नै मारामा परिरहेछ नि त होइन अब त्यो खुन छर्किनु र शुद्धिकरण गर्नुसँग त्यो दुइटै घटनाले यसै त तपाईँको चिया श्रमिकलाई फाइदा पुग्दैन त्यो घरमा अब यो दसैँको मुखमा घरमा उनीहरूको आवश्यकता जोगाड हुँदैन तर के हो भने प्रोटेस्ट गर्नेले प्रोटेस्ट गरे प्रोटेस्ट गर्न पाइन्छ खुन छर्केर उनले एउटा सिम्बोलिक प्रोटेस्ट गरेको हो म यो कुरामा स्ट्यान्ड गर्छु म यसलाई नराम्रो भन्दिनँ किन भन्दा यो कुराले इन्टरनेसनल मार्केटमा दार्जिलिङको चिया मालिकहरूले चाहिँ श्रमिकहरूलाई अन्याय गर्दैछ भन्ने मेसेज त गयो नि त इन्टरनेसनल मार्केटमा यो प्रोटेस्ट हो अनि राजनीतिमा प्रोटेस्ट गर्न पाइन्छ र मालिकहरूलाई नोक्सान छ भने बगान किन चलाउँदैछन् त्यसो भए लिज क्यान्सल गराएर जाँदा भयो त उनीहरूलाई नाफा छ र त यहाँ बस्छन् नाफा छ भने चाहिँ प्रत्येक वर्ष दसैँको बेलामा यसरी श्रमिकहरूको आँखामा आँसु त्यो त राम्रो कुरा होइन यो त हेर्नुहोस् अहिलेदेखिको समस्या होइन चियाबारीको समस्या त हाम्रो त जबदेखि चियाको बुटा रोक्यो तबदेखिको समस्या यो कुरा अहिलेसम्म चिया श्रमिकहरूले न्याय नपाउनु चिया श्रमिकहरू अहिले पनि थर्ड वर्ल्ड कन्ट्रीमा जस्तो जीवन जिउनु यो 21औं शताब्दीमा पनि एउटा प्रताडित जीवन जिउनु एउटा दुःखी जीवन जिउनु यसको पछाडि पहाडको राजनीतिको ठुलो हात छ पहाडमा जुन किसिमको राजनीति हुन्छ कहिले पनि श्रमिक पक्षको राजनीति भएको छैन मालिक पक्षको राजनीति भएको छ अनि पहाडको अधिकांश राजनीति टी माफियाहरूले चलाउँछन् विशेष तपाईँको पार्टीको स्ट्यान्ड के छ
हजुर पार्टीको के स्ट्यान्ड छ तपाईको म पार्टीको स्ट्यान्ड के छ भने मैले पार्टीलाई म आफ्नै पार्टीलाई सोधेको छैन मेरो आफ्नो एउटा स्ट्यान्ड छ व्यक्तिगत रूपमा म त्यही पार्टीबाट बोलेकोले पार्टीको स्ट्यान्ड मान्दा भयो तपाईले तपाईको पार्टीको स्ट्यान्ड के छ यसमा हजुर पार्टीको के स्ट्यान्ड छ तपाईको म पार्टीको स्ट्यान्ड के छ भने मैले पार्टीलाई म आफ्नै पार्टीलाई सोधेको छैन मेरो आफ्नो एउटा स्ट्यान्ड छ व्यक्तिगत रूपमा म त्यही पार्टीबाट बोलेकोले पार्टीको स्ट्यान्ड मान्दा भयो तपाईले चिया श्रमिकहरुको लागि हामीले नयाँ अवधारणाको सृजना गर्नुपर्छ अब नयाँ अवधारणा यो जुन पुरानो परिपाटीमा चिया श्रमिकलाई हेर्ने जुन एउटा प्रथा छ त्यसबाट हामी बाहिरिनु पर्छ अनि यो बन्द चिया कमानहरु जुन चाहिँ छ तपाईले हेर्नुस् दुई तीनवटा कुरा म तपाईलाई भनिहाल्छु सोध्नुभयो आज चिया बगानलाई लिएर ट्याक्स चोरी हुँदैछ तपाईले हेर्नुस् पानीघट्टा बगान 2015 मा बन्द भएको अहिले पत्ती टिपाउँदैछ श्रमिकलाई कसले टिपाउँदैछ नेताहरुले त्यो बेचेको पैसा कसको गोजीमा जाँदैछ सरकारलाई ट्याक्स किन भरेको छैन गभर्नमेन्टलाई मैले सोधेँ पानी घट्टाको बगान तिमीले चलाउने परिभ्रमण दिएको होइन त्यहाँ बगान चल्दैछ हामीलाई थाहै छैन भन्दैछ गभर्नमेन्टले थाहा छैन भने 2015 देखि अहिलेसम्म कति मेट्रिक टन चिया उत्पादन भयो कति करोडको चिया बेच्यो त्यो कुन नेताको गोजीमा पसेको छ यो खोज्ने बेला आएको छ यो ट्याक्स चोरी हो सरकारको ट्याक्स यसरी नै तपाईले हेर्नुस् यो तलको लङ ब्युटी गार्डन चल्दैछ अनि यो 10 वटा बगान पनि चुपचाप मालिकलाई भगाउने षड्यन्त्र हो यहाँ पहाडको केही नेताहरुको विशेष हाम्रो भगाएर त्यसरी नै जसरी पानी घटाएर लङ ब्युटी चल्दैछ त्यही मोड्युलमा यो 10 वटा बगान चलाउने विशेष नै हाम्रो यो क्षेत्र पनि पर्छ